नमस्कार सबैजनालाई। नेपाल अनलाइन स्कुलको इन्ट्रान्स प्रिपरेसन क्लासेसहरुमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ साइन्सको क्वेशन्सहरु गरिरहेका थियौं र स्टार्ट गरौँ। पहिलो क्वेशन के छ भने टु चार्जेस हैव अ फोर्स अफ एट्र्याक्सन बिट्विन देम इफ यु डबल द डिस्टेन्स बिट्विन द चार्जेस व्हाट ह्यापन्स टु द फोर्स भनेर यहाँनेरि सोधिरहेको छ। अब यहाँनेरि सायद कुनै दुईटा चार्जहरु छ, तिनीहरु बीच सर्टेन फोर्स छ है। सपोज यो दुईटा चार्जेस भयो, इधर सर्टेन एउटा डिस्टेन्स d मा छन्, इधर बीच एउटा सर्टेन फोर्स F छ। यो चार्ज Q1 भयो, यो Q2 भयो भने चार्जेस बीचको फोर्सलाई 1/4 पाई एप्सिलोन नट कोलम्स लो अनुसार Q1 Q2 by d² भनिन्छ। अब के गरियो, सपोज इधर बीचको डिस्टेन्सलाई डबल गरियो। Q2 लाई चाहिँ के गरे मैले यो पोइन्टमा पुर्याए। अब ठीक छ, Q2 लाई मैले यो पोइन्टमा पुर्याए, डिस्टेन्स के भयो डबल भयो, 2d भयो। अनि अब फोर्स के हुन्छ भनिरहेछ भनेपछि अरु सबै सेम भयो, 1/4 पाई एप्सिलोन नट Q1 Q2 d चाहिँ 2d भयो, 2d को स्क्वायर हुने भयो। यहाँनेरि के भयो 4 पाई एप्सिलोन नट Q1 Q2 by 4d को स्क्वायर। अब यहाँनेरि के लेख्न पाइयो त 1/4 अनि यहाँ भित्र 1/4 पाई एप्सिलोन नट Q1 Q2 by d² हुने भयो। अब यो ओरिजिनल यसलाई F1 मानौं, यो F भयो भनेपछि 1/4 टाइम्स F हुने रहेछ हैन। 1/4 पाई एप्सिलोन नट Q1 Q2 d² भनेपछि 1/4 F हुने रहेछ। भनेपछि फोर्स इज रिड्युस टु 1/4 टाइम्स ओरिजिनल भ्यालु, यो भयो। अर्को छ द टेम्परेचर अफ अ बडी। कुनै पनि बडीको टेम्परेचर भनेको चाहिँ केसँग डिपेन्डेन्ट हुन्छ भनेर सोधिरहेछ। टेम्परेचर अफ अ बडी भनेको चाहिँ टेम्परेचर डिफाइन गर्दाखेरि हामीले एभरेज अफ काइनेटिक इनर्जी भनेर लिन्छौं। काइनेटिक इनर्जी बढ्यो भने टेम्परेचर बढ्छ, पोटेन्शियल इनर्जी काइनेटिक इनर्जी बढ्यो भने टेम्परेचर बढ्छ, काइनेटिक इनर्जी घट्यो भने टेम्परेचर घट्छ। र यो चाहिँ केसँग रिलेटेड हुन्छ भन्दा एभरेज काइनेटिक इनर्जीसँग रिलेटेड हुन्छ। ठीक छ, यो चाहिँ रिलेटेड भन्दा नि इक्वल्स टु नै भनेर भन्न सकिन्छ हामीले। एभरेज काइनेटिक इनर्जी अफ मोलिक्युल पर बडी भनेर भन्न सकिन्छ। यो चाहिँ हाम्रो एउटा रिलेसन छ 1/2 mv² इक्वल्स टु kT भन्ने रिलेसन छ के। त्यहीबाट चाहिँ हामीले भन्यो k भनेको एउटा कन्स्ट्यान्ट मात्रै हो र t भनेको चाहिँ टेम्परेचर हो। 1/2 mv² भनेपछि यो काइनेटिक इनर्जी भयो हैन, यसरी भन्न सकिन्छ। ठीक छ। अर्को छ अब टु चार्जेस आर एक्जर्टिङ एन इलेक्ट्रोस्टैटिक फोर्स अन इच अदर इफ द मास अफ one इज इन्क्रिज व्हाट ह्यापन्स टु द फोर्स भनिरहेछ। अब हाम्रो फर्मुला के हो त F इज इक्वल्स टु Q1 Q2 by 4 पाई एप्सिलोन नट r² हो हैन। अब यहाँनेरि यसले के भनिरहेछ, सपोज यो फोर्स छ। अब मैले कुनै एउटा बडीको मास इन्क्रिज गरे भने के हुन्छ भनिरहेछ। अब मास इन्क्रिज गर्दा चार्ज पनि इन्क्रिज त हुन्छ। ठीक छ, एउटा कन्सेप्टले यसरी सोच्न सकिन्छ, मास इन्क्रिज गर्दा चार्ज इन्क्रिज हुन्छ। तर यहाँनेरि मास मात्रै इन्क्रिज गर्यो भने चार्ज त जहिले पनि इन्क्रिज भइहाल्छ, त अभियस कुरा हो। त्यसैले हामीले के भन्न सकिन्छ भन्दा यहाँनेरि तर क्वेशनले हामीले के भनिरहेको छैन भने चार्जको बारे केही पनि कुरा गरेको छैन। ठीक छ, चार्ज बढ्यो कि बढेन भन्ने कुरा थाहा छैन। जस्तै मास अफ बडी कसरी थप्न सकिन्छ भने त्यहाँनेरि न्यूट्रल कुराहरू थपेर पनि मास बढाउन सकिन्छ। जसले चाहिँ कुनै इलेक्ट्रिक फोर्स नै जेनेरेट गर्दैन, फिल्डै जेनेरेट गर्दैन नि, त्यसरी पनि हामीले मास थप्न सक्छौं नि त। भनेपछि त्यस्तो खालको मास थपियो भने इलेक्ट्रोस्टैटिक फोर्समा केही पनि डिफरेन्स आउँदैन, किनभने चार्जमा डिपेन्ड हुने हो। हाम्रो यदि चार्जै बढेन भने इलेक्ट्रोस्टैटिक फोर्स त सेम नै रहन्छ। ठीक छ। अर्को क्वेशन छ टु चार्जेस एट आर अ डिस्टेन्स d अपार्ट एन्ड एक्सर्ट्स अ फोर्स F अन इच अदर। ठीक छ, दुईटा चार्जेसहरु छ, d डिस्टेन्स अपार्ट छन् र एक्सर्ट अ फोर्स F अन इच अदर, एक अर्कामा F फोर्स चाहिँ एक्सर्ट गर्ने रहेछन्। इफ यु डबल वान अफ द चार्जेस व्हाट ह्यापन्स टु द फोर्स। ठीक छ, सिम्पल कुरा छ। अब हामीलाई के थाहा छ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्जेस। कुरा क्लियर छ। फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ चार्जेस हुन्छ र फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर। अब यहाँनेरि डबल चार्ज गरियो एउटालाई, सपोज Q1 लाई डबल गरियो भने के हुन्छ 2 टाइम्स Q1 Q2 भनेपछि ठ्याक्कै के भयो त फोर्स पनि डबल हुने भयो हैन। Q1 लाई डबल चार्ज बनायो भने फोर्स डबल हुने भयो, त्यसैले अप्सन ए हुने भयो। जति धेरै चार्ज हुन्छ त्यति धेरै फोर्स हुन्छ, चार्जलाई डबल गरियो भने फोर्स पनि के हुन्छ डबल हुन्छ। अनि यहाँनेरि एउटा मात्रै चार्जलाई डबल गर्ने भनेको छ। यदि दुईटै चार्जलाई डबल गरेको भए फोर्स चाहिँ 4 टाइम्सले बढ्न जान्थ्यो।
इफ एन एटम इज नट एन आयोन व्हाट इज द नेट चार्ज अन इट भनिरहेछ। ठीक छ, नेट चार्ज भनेपछि प्रोटोनको टोटल नम्बर अफ प्रोटोन माइनस टोटल नम्बर अफ इलेक्ट्रोन गर्यौं हामीले। ठीक छ, टोटल नम्बर अफ प्रोटोन माइनस टोटल नम्बर अफ इलेक्ट्रोन गर्यौं भने के हुन्छ भनेर सोधिरहेछ। यदि कुनै पनि अब्जेक्ट आयोन होइन भने त्यहाँनेरि टोटल नम्बर अफ प्रोटोन्स र टोटल नम्बर अफ इलेक्ट्रोन्स चाहिँ सेम हुन्छ, किनभने आयोन भइसकेपछि त्यो पोजिटिभ चार्ज हुन्छ अथवा नेगेटिभ चार्ज हुन्छ। पोजिटिभ चार्ज हुनु भनेको त्यहाँनेरि प्रोटोन भन्दा इलेक्ट्रोनको कमी छ, नेगेटिभ चार्ज हुनुको मतलब इलेक्ट्रोन बेसी छ प्रोटोन भन्दा, भनेपछि नेट चार्ज यदि आयोन छैन भने 0 हुन्छ। ठीक छ, नेट चार्ज यदि आयोन छैन भने 0 हुन जान्छ। अर्को क्वेसन छ ए नेगेटिभ आयोन। नेगेटिभ आयोन भनेको के हो त, त्यहाँनेरि नेगेटिभ छ भन्नुको मतलब इलेक्ट्रोनको नम्बर त प्रोटोनको भन्दा ज्यादा छ। पहिले एटम न्यूट्रल हुन्थ्यो, त्यसमा प्रोटोन र इलेक्ट्रोनको नम्बर सेम हुन्थ्यो। अब सपोज त्यो एटमले इलेक्ट्रोन गेन गर्यो भने त्यहाँनेरि इलेक्ट्रोनको नम्बर त ज्यादा हुने भयो हैन, इलेक्ट्रोनको नम्बर ज्यादा भइसकेपछि नेगेटिभ आयोन हुने हो। त्यसैले नेगेटिभ आयोन हैज के त गेन अफ इलेक्ट्रोन, नेगेटिभ आयोनले इलेक्ट्रोन गेन गरेको हो। प्रोटोन गेन गर्न सक्दैन, प्रोटोन लुज गर्न सक्दैन। यदि इलेक्ट्रोन लुज गरायो भने त्यसमा पोजिटिभ चार्ज आउँथ्यो, किनभने प्रोटोनको नम्बर इलेक्ट्रोनको भन्दा ज्यादा हुन्थ्यो। अर्को छ व्हाट इज इट दैट मेक्स अ मेटेरियल अ गुड कन्डक्टर। गुड कन्डक्टर हुनुको मतलब उसबाट इलेक्ट्रिसिटी सजिलै फ्लो हुन सक्छ। इलेक्ट्रिसिटी सजिलै फ्लो हुन सक्नुको मतलब के हो भने इलेक्ट्रोन्सहरू सजिलै एउटा कुनाबाट अर्को कुनामा जान सक्छन्। सजिलै एउटादेखि अर्को कुनामा जानको लागि प्रोटोनको एट्र्याक्सन के हुनु पर्यो, कम हुनु पर्यो हैन। प्रोटोनको एट्र्याक्सन कम भइसकेपछि ऊ जतातिर पनि सजिलै हिँड्न सक्छ। भनेपछि यसको एन्सर भनेको लुजली बाउन्ड आउटर इलेक्ट्रोन्स हैन। आउटर इलेक्ट्रोन्समा चाहिँ न्युक्लियसको फोर्स चाहिँ एकदमै कम हुनु पर्यो। यसरी कम भइसकेपछि ऊ जतातिर पनि मजाले हिँड्न सक्छ। बिइङ साइनी भनेको एउटा सिम्पल प्रपर्टी हो, त्यसको मेटलको एउटा प्रपर्टी हो। टाइटली बाउन्ड इलेक्ट्रोन्स भएपछि त्यसमा इलेक्ट्रिसिटी कन्डक्ट हुन सक्दैन। ठीक छ, अर्को क्वेसन छ व्हिच पार्टिकल इज द चार्ज क्यारियर इन मेटल। कुनै पनि मेटलमा चार्ज क्यारियर कुन हो त, इलेक्ट्रोन हो। न्यूट्रोनले चार्ज क्यारी गर्दैन, प्रोटोनले गर्दैन। पोजिट्रोन भनेको चाहिँ इलेक्ट्रोनको जुडवा भाइ जस्तो जुनको दुश्मनी दह्रो छ यिनीहरू बीच। इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ भने पोजिट्रोनको मास र इलेक्ट्रोनको मास सेम हुन्छ, तर पोजिट्रोनको चार्ज पोजिटिभ हुन्छ। जेनरली यो नेचरमा हामीले पोजिट्रोनको एक्जिस्टेन्स देख्दैनौँ, इलेक्ट्रोनको एक्जिस्टेन्स देख्छौँ। न्यूट्रोन प्रोटोन त छुट्टिएर चार्ज क्यारी गर्न सक्दैन, त्यसैले इलेक्ट्रोन यसको चार्ज हुन जान्छ, चार्ज क्यारियर हुन जान्छ। चार्ज क्यारियर भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म चार्ज पुर्याउने। व्हिच अफ द फलोइङ इज नट मेथड अफ चार्जिङ भनिरहेछ। मेथड अफ चार्जिङ भनेको फ्रिक्सन रबिङद्वारा पनि चार्ज हुन्छ। कुनै एउटा चार्ज वस्तु छ, एउटामा धेरै इलेक्ट्रोन छ, अर्कोमा चार्जै छैन भने एउटाबाट अर्कोमा इलेक्ट्रोन ट्रान्सफर हुन्छ। चार्ज पनि धेरै चार्ज भएकोबाट थोरै चार्ज भएकोमा फ्लो हुन्छ। इन्डक्सनबाट पनि हुन्छ। इन्डक्सन भनेको चाहिँ सपोज यहाँनिर एउटा चार्ज प्लेट मैले राखेँ, यो पोजिटिभ चार्ज छ, अनि यहाँनिर अर्को प्लेट राख्यो भने यो पोजिटिभ चार्जले यहाँनिर इलेक्ट्रोनलाई एट्र्याक्ट गर्न थाल्छ। ठीक छ, किनभने पोजिटिभ चार्जले त नेगेटिभ चार्जलाई तान्न खोज्छ हो। इन्डक्सन भनेको त्यो। कन्भेक्सनबाट चार्जिङ हुन सक्दैन, किन कन्भेक्सनबाट पार्टिकलहरू एउटा हिटेड पार्टिकलहरू माथि जान्छ, अलिक कुल पार्टिकलहरू तल झर्छ। डेन्स पार्टिकलहरू तल आउँछ अनि लेस डेन्स पार्टिकलहरू माथि जान्छ। ठीक छ, कन्भेक्सन भएन। अर्को छ अ मैन इज के छ त यहाँनिर अ मैन इज मुभिङ टुवर्ड्स द प्लेन मिरर विथ भेलोसिटी 5 मिटर पर सेकेन्ड भनेपछि इमेज कतिले एप्रोच गर्छ भनेर यहाँनिर सोधिरहेछ। इमेज चाहिँ कति स्पिडले एप्रोच गर्छ भनेर सोधिरहेछ। यहाँनिर हेर्नुहोस्, सिम्पल कुरा भन्छु। सपोज एउटा कार यो डिरेक्सनबाट आइरहेछ, अर्को कार यो डिरेक्सनबाट आइरहेछ। यसको भेलोसिटी VA भनेको कति छ, 5 मिटर पर सेकेन्ड छ। यसको भेलोसिटी B भनेको 5 मिटर पर सेकेन्डै छ अरे हैन। यहाँ एउटा मान्छेले बसेर हेरिरहेछ, सपोज यति भेलोसिटी देख्यो। अब भेलोसिटी अफ A विथ रेस्पेक्ट टु B, A ले चाहिँ B को भेलोसिटी कति देख्छ त भन्दा VA माइनस VB हुन्छ। अब VA भनेको 5 छ, VB भनेको त BA भन्दा अपोजिट डिरेक्सनमा छ नि, त्यही भएर यसलाई -5 लेखिन्छ। 10 मिटर पर सेकेन्ड लेखिन्छ हैन। अपोजिट डिरेक्सनबाट आइरहेको छ भने अर्को कारको भेलोसिटी ज्यादा देखिन्छ, त्यो कुरा ठिक हो।
अब इमेजको कुरा गरौँ। सपोज यहाँनेरि अब्जेक्ट छ, यो मान्छे अब्जेक्ट भयो, उसको इमेज यहाँनेरि बनिरहेछ हैन। अब ऊ मिररको नजिक नजिक आयो 5 मिटर पर सेकेन्डले भने अब अर्को एउटा मान्छेले यहाँ बसेर हेरिरहेछ भने के देख्छ त, यो इमेज पनि 5 मिटर पर सेकेन्डले यो डिरेक्सनमा गइरहेछ 5 मिटर पर सेकेन्डले। तर यही मान्छेले यदि यो इमेजलाई हेर्ने हो भने 5 मिटर पर सेकेन्ड माइनस 5 मिटर पर सेकेन्ड अथवा 10 मिटर पर सेकेन्डमा देख्न जान्थ्यो, किनभने उनीहरूको डिरेक्सन त अपोजिटमा छन्। इमेजलाई छिटो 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 नजिक आएको जस्तो देख्छ नि, अपोजिट डिरेक्सनबाट एक अर्काको नजिक आइरहेछन्। हो, के भएर यसको एन्सर चाहिँ 10 मिटर पर सेकेन्ड हुन जान्छ। ठिक छ, कति हुने रहेछ 10 मिटर पर सेकेन्ड यसको एन्सर हुन्छ। अर्को छ व्हाट इज द एसआई युनिट अफ चार्ज। चार्जको एसआई युनिट के हो त, कलम हुन जान्छ। न्युटन भनेको फोर्सको युनिट हो, वाट भनेको पावरको युनिट हो, जुल भनेको इनर्जीको युनिट हो। ठिक छ। अर्को छ इलेक्ट्रिक फिल्ड्स ह्याभ म्याग्निट्युड ओन्ली, इट इज अ स्केलर क्वान्टिटी, डिरेक्सन ओन्ली, देयर डिरेक्सनल क्वान्टिटिज म्याग्निट्युड एन्ड डिरेक्सन। इलेक्ट्रिक फिल्ड भनेको चाहिँ एउटा भेक्टर क्वान्टिटी हो, यिनीहरूको डिरेक्सन हुन्छ र सर्टेन म्याग्निट्युड पनि हुन्छ। सपोज तपाईँ इलेक्ट्रिक फिल्ड भन्दा धेरै नै टाढा पुग्नु भयो भने तपाईँलाई थोरै फोर्सले तानिन्छ हैन, तर इलेक्ट्रिक फिल्डको नजिक आउनु भने तपाईँमा हेभी फोर्स लाग्छ भनेपछि यो चाहिँ म्याग्निट्युड पनि छ यसको। त्यसैले यसको एन्सर भनेको चाहिँ अप्सन सी हुन जान्छ, म्याग्निट्युड एन्ड डिरेक्सन बोथ हुन्छ। व्हाट विल बी द स्पेसिफिक हिट अफ वाटर इफ 2.1 into 10 to the power 5 joule heat energy is required for 2 kg water to raise temperature from यति to यति। सो हामीले यहाँनिर हिट सप्लाई कति गर्यौं त, 2.1 into 10 to the power 5 joule हिट एनर्जी सप्लाई गर्यौं। हाम्रो वाटरको मास कति छ, 2 kg छ। टेम्परेचर चेन्ज कति भएको छ त भन्दा 25 देखि 50 भनेपछि 25 डिग्री सेल्सियसको टेम्परेचर चेन्ज भएको छ। अब स्पेसिफिक हिट क्याल्कुलेट गर्नुपर्ने हो। हाम्रो क्यू को फर्मुला के हो, एमएस डेल थीटा हो। अब स्पेसिफिक हिट को फर्मुला के हो, क्यू बाई एम इन्टु डेल थीटा भयो। अब यहाँ क्याल्कुलेट गर्नुहोस्, क्यू को भ्यालु 2.1 into 10 to the power 5 छ, यतापट्टि एम को भ्यालु 2 छ, यतापट्टि 25 छ भनेपछि यो भ्यालु हाम्रो कति आउँछ होला त, 2.1 into 10 to the power 5 डिवाइडेड बाई 25 डिवाइडेड बाई 2 भनेपछि यो भनेको 4200 जुल आउन जान्छ। ठिक छ, कति आउँदो रहेछ त, 4200 जुल आउँदो रहेछ। अब यहाँनिर एक्ज्याक्टली हामीसँग 4200 जुल त छैन हैन, यहाँनिर अब अप्सन्सहरुमा 4200 जुल त दिएको छैन भनेपछि यसको अप्सन अथवा यसको एन्सर भनेको चाहिँ हामीले कति लेख्नु पर्ने हुन्छ भन्दाखेरि अप्सन ए लेख्नु पर्ने हुन्छ है। 4100 जुल मात्र दिएको छ, अब यहाँ 4200 दिन खोजेको थियो होला, त्यही पनि ठिक छ, केही छैन। अर्को छ यहाँनिर यो चाहिँ एम्पियर हो है, यहाँनिर के दिएको छ त, वाट एम्पियर फ्यूज, वाट एम्पियर फ्यूज इज रिक्वायर्ड टु हिट 1000 वाट हिटर इन 220 वोल्ट लाइन। ठिक छ, यति फ्यूज छ भने कति चाहियो भनेर सोधिरहेछ। यहाँनिर पावर दिएको छ हामीलाई 1000 वाटको पावर दिएको छ र यहाँनिर 220 वोल्ट दिएको छ, भोल्टेज भनेको 220 वोल्ट दिएको छ। अब पावर भनेको हामीलाई के थाहा छ, V इन्टु आई, मान्छे आई भनेको पावर भनेको 1000 डिवाइडेड बाई 220 भनेपछि यसले मलाई कति भ्यालु दिन्छ त भन्दा 22 4 जा 88 हैन, वाट एम्पियर फ्यूज इज युज्ड भनेर भनिरहेछ हैन, भनेपछि यसको भ्यालु त अब हाम्रो 5 एम्पियर हुन जान्छ, लगभग 5 एम्पियर हुन जान्छ। कति आउँछ त 22 4.5 जति आउला हैन, 4.5 4.8 कति त्यस्तै कति भ्यालु आउँछ। ठिक छ, सो त्यसैले 5 एम्पियर हुन जान्छ। वाट एम्पियर फ्यूज इज रिक्वायर्ड, किनभने 5 एम्पियरको फ्यूज राखिसकेपछि मात्रै, यदि हामीले थोरै एम्पियरको फ्यूज राख्यौं भने त के हुन्छ, थोरै 5 एम्पियर करेन्ट नपुगिने फ्यूज पड्किन्छ, करेन्ट नै फ्लो हुँदैन। त्यसैले हामीले चाहिँ 5 एम्पियरको फ्यूज राख्नुपर्ने हुन्छ। अर्को छ मिनी बस गोज फ्रम काठमाडौँ टु भक्तपुर विथ 40 किलोमिटर पर आवर एन्ड रिटर्न्स टु काठमाडौँ विथ 60 किलोमिटर पर आवर, द एभरेज भेलोसिटी अफ मिनी बस। ठिक छ, एभरेज भेलोसिटी अफ मिनी बस कति भनेर सोधिरहेछ। अब यसलाई सिम्पल बुझौँ, सपोज यो मेरो काठमाडौँ भयो, यो मेरो भक्तपुर भयो। अब काठमाडौँदेखि भक्तपुर गयो, ठिक छ, र त्यही बाटो फेरि फर्क्यो भने टोटल डिस्प्लेसमेन्ट भनेको कति भयो, 0 भयो, किनभने
डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो। एकचोटि सपोज डिस्टेन्स x मिटर छ भने d इजिकल्स टु x मिटर भयो, अर्कोचोटि माइनस x मिटर भयो नि त हैन, अपोजिट डिरेक्सनमा गयो भनेपछि इनिसियलबाट एउटा के देखि बी गयो, बी देखि के आयो भन्दा टोटल डिस्टेन्स कभर्ड भनेको डिस्प्लेसमेन्ट भनेको त 0 भयो हैन, अब्जेक्टै नहिँडे जस्तो भयो भनेपछि एभरेज भेलोसिटी भनेको 0 आयो किनभने टोटल डिस्प्लेसमेन्टको भ्यालु कति छ 0 छ। अर्को छ द मेथड अफ चार्जिङ इन विच यु टच अ न्यूट्रल अब्जेक्ट विथ अ चार्ज बडी। ठीक छ, एउटा न्यूट्रल अब्जेक्टलाई एउटा चार्ज बडीसँग छोर हामीले चार्जिङ गर्नु भनेको के हो त यो द मेथड अफ चार्जिङ इन विच यु टच अ न्यूट्रल अब्जेक्ट विथ अ चार्ज्ड वान भनेपछि यसलाई चाहिँ कन्डक्सन भनेर भन्छ। कन्डक्सनको मेथडमा चाहिँ के हुन्छ त एउटा पोइन्टदेखि अर्को पोइन्टमा ट्रान्सफर त हुने हो। न्यूट्रल अब्जेक्टलाई जब चार्ज अब्जेक्टमा छुवाइन्छ त्यति बेला त्यहाँनेरि चार्ज एउटाबाट अर्कोमा फ्लो हुन्छ। इन्डक्सन भनेको हामीले दुईटा मेटल प्लेट यसरी राख्यौँ भने यहाँनेरि चार्ज छ भने यो चार्जले यो अर्को प्लेटको चार्जलाई पनि आफूतिर एट्र्याक्ट गर्छ र यहाँनेरि चार्ज डेभलप हुन्छ। फ्रिक्सनबाट त हामीले स्ट्याटिक इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ, कन्भेक्सनबाट सक्दैनौँ। अर्को छ सोलर इनर्जी इज द प्राइमरी फोर्स इन द क्रिएसन अफ के भनेर भनिरहेछ। सोलर इनर्जी भनेको सबै इनर्जीको जन्मदाता हो। ठीक छ, सोलर इनर्जी भनेको चाहिँ सबै इनर्जीको जन्मदाता हो। त्यही भएर प्रिसिपिटेसन पानी पर्ने पनि सोलर इनर्जीकै कारण हुन्छ, विन्ड बहने पनि सोलर इनर्जीकै कारण, इरोजन अफ अर्थ मेटेरियल्स अब के हुन्छ पानी पर्छ, पानीले माटोहरू काट्छ, माटो काटेपछि इरोजन हुन्छ, त्यसैले मेन प्राइमरी सोर्स भनेको त सनै भयो नि, त्यसैले अन्तिममा अल अफ द एबभ भयो। अर्को क्वेसन छ द मेथड अफ चार्जिङ इन विच यु सेपरेट चार्जेस इन ए न्यूट्रल अब्जेक्ट बाई ब्रिङ्गिङ अ चार्ज अब्जेक्ट क्लोज। यो भनेको चाहिँ इन्डक्सन हुन जान्छ। दुईटा प्लेटहरू सेपरेट गरिएको छ, त्यही पनि अर्को प्लेटमा चार्ज देखियो, एउटा प्लेटमा चार्ज छ अर्को प्लेटमा चार्ज छैन, तिनीहरू दुईटालाई नजिक ल्याइयो भने चार्ज नभएको प्लेटमा पनि चार्ज आउनुको कारण के हो त इन्डक्सन हो। ठीक छ, कुरा बुझ्यो। अर्को छ एङ्गल मेड बाई इन्सिडेन्ट रे विथ सर्फेस अफ प्लेन मिरर। यो भनेको चाहिँ ग्ल्यान्सिङ एङ्गल हुन जान्छ। ठीक छ, ग्ल्यान्सिङ एङ्गल भनेको चाहिँ सर्फेस अफ प्लेन मिररसँग बनाउने इन्सिडेन्ट रेले एङ्गललाई ग्ल्यान्सिङ एङ्गल भनेर भन्छ। अर्को छ युनिट अफ इलेक्ट्रिकल रेजिस्टेन्स। जुल भनेको इनर्जीको, एम्पियर भनेको करेन्टको, ओहम भनेको चाहिँ रेजिस्टेन्सको हो, वाट भनेको के को हो त पावरको युनिट हो। ठीक छ, अर्को हेरौँ द ग्रेटेस्ट सोर्स अफ इनर्जी फ्लो रिलेटेड टु अर्थ इज फ्रम के भनिरहेछ त हिट फ्लो फ्रम इन्टेरियर अफ द अर्थ। यो पनि एउटा हो। टाइडल इनर्जी अफ द मुन पनि हो, ल्याटेन्ट हिट अफ भेपराइजेसन पनि केही देला, तर यसको एन्सर चाहिँ सोलर रेडिएसन हुनुपर्ने हो। सोलर रेडिएसनबाट चाहिँ सबसे धेरै इनर्जी हामीले पाउने गर्छौँ हैन, सबसे धेरै इनर्जी चाहिँ हामीले सोलर रेडिएसनबाट पाउँछौँ। त्यति टाढा हुँदा पनि हामीले त्यति धेरै इनर्जी पाउँछौँ भने सनमा कति धेरै इनर्जी छ होला भन्ने कुरा इमेजिन गर्न सक्छौँ यहाँबाट। अर्को चाहिँ टु रेजिस्टर्स 2 ओम एन्ड 4 ओम आर कनेक्टेड इन सिरिज, टोटल रेजिस्टेन्स कति हुन्छ भनेर सोधिरहेछ। सिरिज कनेक्सन छ भने यदि मेरो इक्विभ्यालेन्ट रेजिस्टेन्स आर हो भने टोटल रेजिस्टेन्स भनेको 2 ओम प्लस 4 ओम हुन्छ। यो भनेको कति भयो त 6 ओम भयो भने चाहिँ एन्सर डी हुन जान्छ। त्यसै गरी तलको क्वेसनमा के छ यदि यो 2 ओम र 4 ओमलाई प्यारललमा कनेक्ट गर्यो भने के हुन्छ भनेर 1/r इज इक्वल्स टु 1/2 प्लस 1/4 भयो। यो भनेको 2 प्लस 1/4 3/4 भयो। r को भ्यालु कति भयो 4/3 भयो नि, यो भनेको कति आउँछ 1.33 आउँछ भनेपछि प्यारललमा कनेक्ट गर्यो भने 1.33, सिरिजमा कनेक्ट गरियो भने 6 ओम आउने रहेछ। ठीक छ, अर्को क्वेसन छ हामीसँग द मुन हेज ग्रेटर इन्फ्लुएन्स। ठीक छ, द मुन हेज ग्रेटर इन्फ्लुएन्स अन द ग्रेभिटेसनल पुल एट द सर्फेस अफ द अर्थ देन द सन बिकज। जस्तै किन चाहिँ मुनको ग्रेभिटीले अर्थमा धेरै इफेक्ट ल्याउँछ, अर्थको सर्फेसमा धेरै इफेक्ट ल्याउँछ तर सनले ल्याउँदैन भन्दा सन एकदमै ठुलो छ हामीलाई थाहा छ, तर सन यति धेरै टाढा छ, लाइटलाई सनबाट अर्थमा आइपुग्न 8 मिनट लाग्छ भने लगभग 1.8 × 10⁻�67 कति किलोमिटर टाढा छ। सो त्यति टाढा भइसकेपछि उसले कज गर्ने इफेक्ट भनेको थोरै हुन्छ। ठीक छ, त्यो भएर चाहिँ के हो त काम भएको हो भनेपछि मुन के छ त क्लोजर टु अर्थ छ। मुन क्लोजर टु अर्थ भएको कारण यसको ग्रेटर इन्फ्लुएन्स छ।
अर्को छ 3 रेजिस्टर्स आर कनेक्टेड इन प्यारलल इफ वान फेल्स यदि 3 वटा रेजिस्टरहरु चाहिँ यहाँनेर यसरी राखियो अरे ठीक छ यसरी 3 वटा रेजिस्टर मैले प्यारललमा मिलाएर राखे ल यहाँ जोडियो अब कुनै एउटा रेजिस्टर फेल खायो अरे ल यो रेजिस्टर फेल खायो भने करेन्ट फ्लो हुने त यो बाटो पनि छ यो बाटो पनि छ यहीबाट जानुपर्छ भन्ने छैन तर सिरिजमा सपोज यसरी मैले सिरिजमा राखे सिरिजमा राख्दा यदि यो रेजिस्टरले काम गर्न छोड्यो भने त करेन्ट त यो बाटो हुँदै यहाँ पुग्ने हो नि त भनेपछि यो रेजिस्टर काम गर्न छोड्यो भने यहाँ पनि करेन्ट फ्लो हुँदैन तर प्यारललमा एउटा बिग्रिए पनि अर्को ठाउँबाट त करेन्ट हुन फ्लो हुन सक्छ नि त यदि तपाईसँग काठमाडौँदेखि पूर्वको कुनै ठाउँ जानका लागि एउटा मात्रै बाटो छ त्यो बाटो बिग्रियो भने तपाईँ घर जान सक्नु हुँदैन तर तपाईसँग त सिन्धुलीको बाटो पनि छ यता नागढुङ्गा हुँदै पनि बाटो छ नि भनेपछि नागढुङ्गाको बाटो बिग्रियो भने तपाईँ सिन्धुलीको बाटो पनि जान सक्नुहुन्छ हो त्यस्तो चाहिँ प्यारलल कनेक्सन भयो ठीक छ सिन्धुलीबाट बाटो गए पनि पूर्वमै कनेक्टेड हुन्छ नागढुङ्गाबाट गए पनि पूर्वमै कनेक्टेड हुन्छ बाटो डिफरेन्ट हो हैन एउटा बाटो बिग्रेन अर्को बाटो जान सक्छ तर सिरिज कनेक्सन भनेको एउटै मात्र बाटो हुन्थ्यो है त्यसैले के हुन्छ त टोटल रेजिस्टेन्स यहाँनेरि अब नो करेन्ट विल फ्लो थ्रु द सर्किट यो त भएन सपोज यसको एउटा सानो एक्जाम्पल लिउँ सपोज मसँग यहाँनेर 3 वटा रेजिस्टेन्स थियो अरे 2 4 8 भन्ने रेजिस्टेन्स थियो अब सुरुमा यसलाई मैले प्यारललमा गरे भने 1/2 1/4 1/8 भनेपछि यहाँनेरि 4 + 2 + 8 भनेको 4 + 2 + 1 भनेको कति हुन्छ 4 + 2 + 1 भने 7/8 हुन्छ हैन अथवा 8/7 हुन जान्छ यो भ्यालु कति आयो त 7 1 7 त्यसैगरी यहाँनेरि 10 आयो 7 1 7 त्यसपछि 7 2 40 7 4 28 1.14 जति आयो सपोज मेरो 8 चाहिँ बिग्रियो अरे हैन यहाँ 8 चाहिँ बिग्रियो भने अब 1/2 1/4 भनेको कति आएको थियो अघि 1.33 आएको थियो हैन तपाईले अघि माथिको एक्जाम्पल हेर्नुभयो होला यहाँनेरि 1.33 आएको थियो नि भनेपछि मेरो रेजिस्टेन्स चाहिँ बढ्ने रहेछ करेन्ट डिक्रिज हुन्छ तर के हुने रहेछ त भन्दा करेन्ट फ्लो नहुने रहेछ ठीक छ करेन्ट टोटल रेजिस्टेन्स इन्क्रिज हुन्छ तर करेन्ट के हुन्छ त थोरै डिक्रिज हुन्छ करेन्ट फ्लो चाहिँ भइराख्छ कुरा बुझ्यो अर्को छ यहाँनेरि अब सम हिट इज सप्लाइड टु अ बडी एन्ड इट्स टेम्परेचर इन्क्रिजेस बाइ 10 डिग्री सेल्सियस देन द इन्क्रिज इन इट्स टेम्परेचर इज अल्सो इक्वल टु ठीक छ सम हिट इज सप्लाइड टु अ बडी एन्ड इट्स टेम्परेचर इज इन्क्रिज बाइ 10 डिग्री सेल्सियस 10 डिग्री सेल्सियसले टेम्परेचर इन्क्रिज भयो अरे देन अब फरेनहाइटमा सोधिरहेछ 10 डिग्री सेल्सियस सेल्सियसमा हो भने फरेनहाइटमा कति हो भनेर सोधिरहेछ है सपोज हाम्रो फर्मुला के छ C - 0/100 इज इक्वल्स टु F - 32/180 हो अब यहाँनेरि कतिले इन्क्रिज भएको छ त 10 ले भन्छ 10/100 इज इक्वल्स टु F - 32/180 भन्छ यो काट्यो यो 0 0 0 पनि काट्यो 18 इज इक्वल्स टु F - 32 भन्छ F को भ्यालु कति आएछ त 50 डिग्री फरेनहाइट आएछ भनेपछि 10 डिग्री सेल्सियसले टेम्परेचर इन्क्रिज हुनुको मतलब 50 डिग्री फरेनहाइटले चाहिँ के हुनु हो टेम्परेचर इन्क्रिज हुनु हो कुरा बुझ्यो त्यही त कुरा हो हैन अब अर्को क्वेशन के छ भने अर्थको इन्टरनल हिट अर्थको जुन कोर छ त्यो कोरबाट एउटा इन्टरनल हिट चाहिँ डेभलप भइरहेको हुन्छ ठीक छ अब त्यो इन्टरनल हिट के को लागि रेस्पोन्सिबल छ भनेर सोधिरहेछ अर्थको इन्टरनल हिटको कारण के हुन्छ भने अर्थको जुन हामी यो कन्टिनेन्ट्सहरु महाद्वीपहरु भन्छौं तिनीहरूलाई टेक्टोनिक प्लेट्सहरु भन्छ त्यो टेक्टोनिक प्लेट्स चाहिँ त्यो हिटको कारण यताउता फ्लो भइरहेको हुन्छ हाम्रो टेक्टोनिक प्लेट्स अथवा हामी बस्ने जुन जमिन छ त्यो चाहिँ लाभामा फ्लो भइरहेछ ठीक छ र जब त्यो जमिनहरु एकअर्कासँग ठोकिन्छन् त्यतिबेला के हुन्छ अर्थक्वेक प्रोड्युस हुन्छ त्यसैले इन्टरनल हिट चाहिँ के को लागि रेस्पोन्सिबल छ अर्थक्वेकको लागि टोर्नेडोहरु भनेको समुद्रबाट आउँछ हरिकेन भनेको समुद्रबाट आउँछ फ्लड भनेको पनि के आउँछ त अर्थक्वेकबाट आउने हो ठीक छ अर्थक्वेकबाट चाहिँ फ्लडहरु आउन सक्छ तर जेनरली फ्लडहरु भनेको धेरै पानी पर्यो भने अरु धेरै सिचुएसन छ त्यहाँबाट आउन सक्छ तर मेन भनेको चाहिँ अर्थक्वेक आउँछ सपोज व्हेन अ म्याग्नेट इज ब्रोकन यु गेट अ नर्थ पोल अन वन पिस एन्ड साउथ पोल अन द अदर के बुझ्नु पर्यो भने जहिले पनि म्याग्नेट जति नै सानो भए पनि त्यसमा जहिले पनि नर्थ पोल र साउथ पोल हुन्छ नै हुन्छ त्यति कुरा याद गर्नु पर्यो ठीक छ भनेपछि
के हुन्छ त म्याग्नेट ब्रोक भयो भने एउटा पिसमा नर्थ पोल अर्को पिसमा साउथ पोल हुन्छ त हुँदैन यो रङ भयो त्यसैगरी म्याग्नेट बिकम्स पीसेस बिकम अनम्याग्नेटाइज्ड यो पनि भएन इच पिस बिकम्स अ म्याग्नेट विथ बोथ नर्थ एन्ड साउथ पोल यो चाहिँ हाम्रो करेक्ट एन्सर हुन गयो हामीले म्याग्नेटलाई जति नै टुक्राए पनि प्रत्येक पिस चाहिँ एउटा नयाँ म्याग्नेट जस्तो एक्ट गर्छ त्यही भएर हाम्रो एन्सर यो हुन गयो अर्को छ द जोन अफ द अर्थ इज डिभाइडेड इन्टु रिजिड प्लेट्स ठीक छ रिजिड प्लेट्सहरु भनेको हाम्रो महाद्वीपहरुलाई चाहिँ के भन्छ त प्लेट्सहरु भनेर भन्छ ठीक छ के भन्दो रहेछ त प्लेट्सहरु भनेर भन्छ र यसलाई चाहिँ के भनेर भन्छ त भन्दा लिथोस्फियर भन्छ लिथोस्फियर भनेको हामी उभिने ठाउँलाई लिथोस्फियर भन्छ बायोस्फियर भनेको वरिपरिको बायोलोजी जुन हामीले देखिरहेका छौं बायोस्फियर भयो एटमोस्फियर त भनेको हावा भयो ठीक छ अर्को छ द निडल अफ अ कम्पास पोइन्ट्स टुवर्ड्स अर्थ म्याग्नेटिक नर्थ पोल points towards our geographic north pole aligns itself perpendicular to earth's magnetic field lines option C मिल्न गएन यहाँनेरि यसको बारेमा तपाईहरुले 11 मा डिटेल नलेज पाउनुहुन्छ र अर्को के सोधिरहेछ त यहाँनेरि भन्दा points towards earth magnetic north pole हो यो चाहिँ राइट हुन जान्छ उले चाहिँ अर्थ को म्याग्नेटिक नर्थ पोल तिर पोइन्ट गर्छ जुन चाहिँ जियोग्राफिक साउथ तिर छ ठीक छ जियोग्राफिक नर्थ मा पोइन्ट गर्ने हो भने त्यतातिर के छ त म्याग्नेटिक साउथ पोल छ जियोग्राफिक नर्थ पोल तिर म्याग्नेटिक साउथ छ म्याग्नेटिक नर्थ तिर जियोग्राफिक साउथ छ त्यही कुरा भन्न खोजेँ एन एमिटर इज कनेक्टेड एमिटर भनेको करेन्ट मेजर गर्नका लागि युज हुन्छ र एमिटर कहिले चाहिँ जहिले पनि सिरिजमै कनेक्ट गरिन्छ किनभने सिरिजमा जहिले पनि करेन्ट सेमै हुन्छ हैन प्यारललमा कनेक्ट गर्ने भनेको भोल्टेज मेजर गर्नको लागि प्यारललमा कनेक्सनहरु गरिन्छ त्यो चाहिँ भोल्टमिटर भयो हैन कहिले पनि सिरिजमा कहिले पनि एमिटरलाई प्यारललमा हामी जोड्दैनौं ठीक छ जहिले पनि हामीले चाहिँ सिरिजमा नै जोड्दै आइरहेका हुन्छौं है अर्को छ अब when the moon was closer to the earth the length of the day was के भनेर सोधिरहेछ यदि मून चाहिँ अर्थको नजिक थियो भने यसले के हाम्रो डे मा असर पार्थ्यो त भन्ने कुरा हो डे मा असर पार्ने भनेको अर्थको एक्सिसमा रोटेसन चाहिँ चेन्ज भयो भने पार्ने हो तर मूनको ग्रेभिटीले अर्थको रोटेसनमा केही पनि चेन्ज ल्याउन सक्दैन ठीक छ त्यसैले के हुन्थ्यो त यसको डे को लेन्थ भनेको जहिले पनि सेम हुन्थ्यो किनभने उसले रोटेसनमा केही पनि चेन्ज ल्याउन सक्दैन अर्थको त्यही भएर सेम हुन्छ अर्को छ इलेक्ट्रोम्याग्नेट भनेको कुनै पनि एउटा मेटल पिस छ त्यो मेटल पिसमा मैले वरिपरि वायर लाए त्यो वायरमा मैले इलेक्ट्रिसिटी पास गरे भने त्यो मेटल पिसले अरु मेटल पिसलाई एट्र्याक्ट गर्न सक्छ सो कुनै पनि मेटल पिसमा मैले इलेक्ट्रिसिटी पास गरे भने त्यहाँनेर एउटा म्याग्नेट बन्छ जबसम्म मैले इलेक्ट्रिसिटी पास गर्छु त्यसलाई इलेक्ट्रोम्याग्नेट भन्छ यहाँनेर हेर्नुस् अ म्याग्नेट दैट मेक्स इलेक्ट्रिसिटी यो त तुकै भएन अ म्याग्नेट मेड अफ कोइल्ड वायर दैट वर्क्स व्हेन इलेक्ट्रिसिटी रन्स थ्रु इट ल यो चाहिँ करेक्ट अप्सन भयो हैन कोइल्ड वायरमा जब इलेक्ट्रिसिटी पास गर्छौं त्यो एउटा म्याग्नेटको रूपमा मेटल पिस एक्ट गर्छ भने त्यो भनेको इलेक्ट्रोम्याग्नेट भयो अ पर्मानेन्ट म्याग्नेट दैट इज युज्ड इन मेकिङ इलेक्ट्रिसिटी त्यो पनि भएन अप्सन सी पनि हाम्रो मिलेन अर्को छ टु चार्ज्ड अब्जेक्ट्स आर एट अ डिस्टेन्स अपार्ट कुनै एउटा डिस्टेन्स अपार्टमा छन् एन्ड एक्सर्ट्स अ फोर्स अन इच अदर व्हाट चेन्ज क्यान यु मेक दैट विल इन्क्रिज द फोर्स द मोस्ट ठीक छ दुईटा चार्जहरु छन् तिनीहरु बीच सर्टेन फोर्स छ अब मैले तिनीहरु बीच फोर्स इन्क्रिज गराउनु पर्यो भने के गर्न सक्छु यदि मैले डिस्टेन्सलाई बढाए मैले यहाँ सिम्पल कुरा लेख्छु हेर्नुस् है फोर्स भनेको डाइरेक्टली प्रोपोर्सनल टु q1 र q2 चार्जेसहरुको प्रोडक्टमा डिपेन्ड गर्छ र इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर यदि मैले डिस्टेन्स चार्जहरुलाई टाढा टाढा लगे भने फोर्स डिक्रिज हुन्छ चार्जहरुलाई नजिक नजिक ल्याए भने फोर्स इन्क्रिज हुन्छ र मैले चार्जको भ्यालु धेरै चार्ज लिए भने फोर्स धेरै हुन्छ थोरै चार्ज लिए भने फोर्स थोरै हुन्छ अब मैले डिस्टेन्स डबल गरे भने त फोर्स त 4 टाइम्सले डिक्रिज हुन्छ त्यसैगरी चार्ज डबल गरे भने के हुन्छ फोर्स इन्क्रिज हुन्छ डिस्टेन्सलाई हाफ गरे भने नि 4 टाइम्सले इन्क्रिज हुन्छ अब यहाँनेरि पहिलोमा के छ त डबल द चार्ज अन वान अब्जेक्ट एउटा अब्जेक्टको चार्ज डबल गरे भने फोर्स डबल हुन्छ यदि मैले डिस्टेन्स हाफ गरे पहिली भन्दा हाफ डिस्टेन्स लिए भने के हुन्छ त यहाँनेरि फोर्स 4 टाइम्सले बढ्न जान्छ ठीक छ तपाईले क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ डिस्टेन्स d को साटो 1/2d ले लेख्नु ठीक छ यो d को साटो तपाईले
1/2d को होल स्क्वायर गर्नु फोर्स 4 टाइम्सले बढ्छ डबल 1 अफ चार्ज एन्ड डिस्टेन्स अब यसले के भन्यो एउटा चार्जलाई डबल गर्ने र डिस्टेन्सलाई पनि डबल गर्यो भने त यहाँ 4d स्क्वायर आउँछ भनेपछि ठ्याक्कै फोर्स त आधाले घट्ने रहेछ भनेपछि यहाँनेरि सबसे धेरै फोर्स बढाउने तरिका भनेको चाहिँ हाफ द डिस्टेन्स हाफ गर्यो भने 4 टाइम्सले हाम्रो फोर्स इन्क्रिज हुने रहेछ डबल द चार्ज अन वान अफ अब्जेक्ट्स एउटा चार्ज अब्जेक्टको चार्ज इन्क्रिज गरायो भने पनि हुन्छ तर 2 टाइम्सले मात्र इन्क्रिज हुन्छ भन्ने कुरा हो है अर्को क्वेशनतिर जाउँ अब हाउ मेनी टाइम्स विल द ग्रेभिटेसनल फोर्स चेन्ज अफ द डिस्टेन्स बिट्विन टु अब्जेक्ट्स हाउ मेनी टाइम्स will the gravitational force of the distance change between two objects भनेर यहाँनेरि सोधिरहेछ यसले के सोध्न खोज्यो भने खासमा मैले यहाँनेरि हाफ लेख्न बिर्सेछु यदि डिस्टेन्सलाई हाफ गरियो भने ग्रेभिटेसनल फोर्स कतिले चेन्ज हुन्छ भनेको छ हाम्रो ग्रेभिटेसनल फोर्स भनेको 1/d स्क्वायर सँग रिलेटेड छ यदि मैले डिस्टेन्सलाई डबल गरे भने यो के हुन्छ त 2d को होल स्क्वायर भनेपछि 1/4d स्क्वायर हुन्छ सो ग्रेभिटेसनल फोर्स चाहिँ 4 टाइम्सले डिक्रिज हुन्छ अथवा 1/4 हुन जान्छ ठीक छ डिस्टेन्सलाई मैले डबल गरे भने के हुन्छ त 1/4 टाइमले डिक्रिज हुन्छ 1/4 ले अर्को छ द एडिसन अफ हिट ठीक छ यहाँनिर के सोधिरहेछ त द एडिसन अफ हिट एट अ गिवन पोइन्ट विदिन द अर्थ विल कज ठीक छ एडिसन अफ हिट अथवा राइज इन टेम्परेचर एट अ गिवन पोइन्ट अन द अर्थ विल कज के काम गर्छ त यसले भनेर सोधिरहेछ इन्क्रिज इन डेन्सिटीमा इन्क्रिज ल्याउँछ होला त पक्कै पनि ल्याउँदैन यसले त हामीले कुनै कुरालाई हिट गर्यौं भने त्यसको भोल्युम के हुन्छ त इन्क्रिज हुन जान्छ भोल्युम इन्क्रिज हुन्छ डेन्सिटी पक्कै पनि डिक्रिज हुन्छ भने चाहिँ अप्सन ए मिलेन अब डिक्रिज इन भोल्युम त भएन हिट गरिसकेपछि भोल्युम इन्क्रिज हुनुपर्ने हो अर्को छ डिक्रिज इन रक स्ट्रेन्थ सोच्नुहोस् तपाईले एउटा ढुङ्गालाई धेरै तताउनु भयो भने ढुङ्गा पग्लिन पनि सक्छ त्यसैले तपाईले एउटा सर्टेन एमाउन्टमा ढुङ्गालाई हिट गर्नुभयो भने यसले चाहिँ त्यसको स्ट्रेन्थलाई घटाउँछ रक स्ट्रेन्थ यसले बढाउँदैन धेरै हिट गर्यो भने रक स्ट्रेन्थ बढ्दैन ढुङ्गाको स्ट्रेन्थ चाहिँ घट्न सक्छ ठीक छ अर्को क्वेशन त टाइप अफ इनर्जी दैट सेक्स द अर्थ ड्युरिङ अर्थक्वेक इज प्रोड्युस्ड बाई भनेर सोधिरहेछ ठीक छ कसरी चाहिँ कस्तो खालको इनर्जीले चाहिँ हामीलाई सेकिङमा गर्छ भन्दाखेरि जब टेक्टोनिक प्लेट्सहरु ठोकिन्छ टेक्टोनिक प्लेट्स ठोकिएपछि त्यहाँनेरि एउटा वेभ ट्राभल हुन्छ ठीक छ सोच्नुस् तपाईले दुईटा ढुङ्गा ठ्वाक्क ठोक्दाखेरि तपाईको हातमा झन्न फिल हुन्छ नि तपाईको हातमा दुईटा ढुङ्गा राख्नु एकदम जोडले ठोक्नु हात पुरै त्यहाँनेरि के वेभ जस्तो पुरै सर्प जस्तो सल्बलाए जस्तो हुन्छ त्यहाँनेरि जब दुईटा टेक्टोनिक प्लेट्सहरु ठोकिन्छ ठोकिदाखेरि के हुन्छ त्यहाँनेरि शक वेव्स भन्छ त्यसलाई चाहिँ शक वेव्सहरु ट्राभल गर्छ जसको कारण के हुन्छ त त्यहाँनेरि चाहिँ सेकिङ वाला एउटा फिलिङ आउँछ ग्रेभिटेशनल एट्र्याक्सन हुँदैन डेन्सिटी भेरिएसन पनि हुँदैन हिटको कारण पनि हुँदैन शक वेव्सको कारण हुन्छ अर्को छ व्हेन अ भोल्केनिक कोन कोल्याप्सेस इन्टु इट्स म्याग्मा रिजर्भोयर इट फर्म्स अ ठीक छ यसले के सोधिरहेछ कुनै एउटा भोल्केनिक कोल्याप्स भयो हैन र भोल्केनिक कोन कोल्याप्सेस इन्टु इट म्याग्मा रिजर्भोयर सपोज यो एउटा कोन भयो सरी यहाँनेरि यो कोन भयो यसरी यो छ अब यहाँको सबै कुरा यहाँनेरि म्याग्मा छ यहाँ सबै यो भाग के भयो त यही म्याग्मामा छिर्यो अरे ठीक छ यो सबै भाग म्याग्मामा छिर्यो भने यसलाई के भन्छ त भनेर सोधिरहेछ यसलाई चाहिँ क्याल्डेरा भनेर भन्छ ठीक छ के भन्दो रहेछ क्याल्डेरा भनेर भनिन्छ अर्को छ द ग्रेभिटेशनल एट्र्याक्सन बिट्विन द मून सन एन्ड अर्थ विल ह्याभ द ग्रेटेस्ट इफेक्ट्स अन द टाइड्स ड्युरिङ कुनमा भनिरहेछ फुल मून भएको बेला भनेको सबसे धेरै चम्किलो भएको बेला हो ठीक छ न्यू मून भनेको हामीले मुनै नदेख्ने अवस्था हो हाफ मून भनेपछि आधा मात्र देखिन्छ व्याक्सिङ गिबस के भन्छ त्यसलाई है सो अब जुन ठाउँमा हामीले न्यू मून देखिरहेछौं नि अपोजिट साइडमा के हुन्छ त फुल मून देखिरहेको हुन्छ ठीक छ र यदि हामीले फुल मून देखिरहेछौं भने अपोजिट साइड अफ अर्थमा चाहिँ न्यू मून देखिरहेको हुन्छ ठीक छ जहाँनेरि रात परिरहेछ है अब फुल मून न्यू मून को बेला यदि फुल मून को बेला पनि हाम्रो यदि अर्थ सन र मून चाहिँ एउटै लाइनमा आउन गयो भने त्यतिबेला हाई एट्र्याक्सन हुन्छ हैन टाइडहरु एकदम ठुलठुलो हुन जान्छ एउटै पोजिसनमा आइसकेपछि स्ट्रेन्थ बढ्दै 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 जाने जस्तो भयो हैन त्यसैगरी
न्यू मुनको बेला पनि एउटै पोजिसनमा आयो भने मुन त मुनै हो नि, हामीले देख्ने लाइटको त कुरा हो नि हैन। भनेपछि ए र बी टाइममै के हुन्छ त धेरै हुन जान्छ। ठिक छ, ए र बी को टाइममै के हुन जान्छ त धेरै एट्र्याक्सन हुन जान्छ। अर्को छ द टाइप अफ करेन्ट इन अ ब्याट्री पावर्ड रेडियो इज। कस्तो टाइप अफ करेन्ट चाहिँ ब्याट्री पावर्ड रेडियोमा ट्रान्सफर हुन्छ भनेर सोध्दाखेरि जेनरली त्यहाँनिर चाहिँ डाइरेक्ट करेन्ट युज गरिन्छ। ठिक छ, ब्याट्री पावर्ड भनेपछि ब्याट्रीले के दिन्छ, डाइरेक्ट करेन्ट दिन्छ, त्यही करेन्ट भयो। अब स्ट्याटिक करेन्ट भनेको फ्लो नहुने करेन्ट भयो। अल्टरनेटिङ करेन्टको काम भएन। अल्टरनेटिङ करेन्टले त्यहाँनिर म्याग्नेटिक फिल्ड प्रोड्युस गर्नुपर्ने हुन्छ चुम्बकहरूमा। तपाईँले रेडियो निकालेर हेर्नु भएको छ भने त्यहाँ चुम्बकहरू हुन्छ, त्यसले म्याग्नेटिक फिल्डै प्रोड्युस गरेर आउँछ जेनरली है। सो त्यो कुरा भयो। अर्को छ when brakes are were applied to a car traveling with uniform velocity, it experiences a retardation for 1 meter per second square and comes to half in 5 seconds. What is its initial speed? के भनिरहेछ, when brakes were applied to a car traveling with uniform velocity, it experiences retardation. Retardation भनेको नेगेटिभ भेलोसिटी। सो कति एक्सेलरेसन हुने रहेछ त भन्दा -1 मिटर पर सेकेन्ड स्क्वायर। -1 मिटर पर सेकेन्ड स्क्वायरको भेलोसिटी भनेको सरी एक्सेलरेसन भनेको कुनै एउटा बडीको भेलोसिटी चाहिँ 1 मिटर पर सेकेन्डले डिक्रिज हुँदै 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 गइरहेको छ। ठिक छ, र के भन्यो त विथ युनिफर्म भेलोसिटी रिटार्डेसन एन्ड कम्स टु हाफ इन 5 सेकेन्ड्स। के भन्यो त एउटा कुनै कार छ, सपोज त्यो भेलोसिटी भीले हिँडिरहेको थियो। सपोज मैले 5 सेकेन्डसम्म चाहिँ यति रिटार्डेसन दिए भने त्यो भेलोसिटी चाहिँ ठ्याक्कै आधी भयो अरे। भनेपछि इनिसियल स्पिड कति हुन्छ भनेर सोधिरहेछ। ठिक छ, यसको लागि हामीले कसरी काम गर्ने हेर्नुहोस् त। v इज इक्वल्स टु u प्लस 80 गरौँ। अब इनिसियल स्पिड भनेको यसलाई मैले इनिसियल स्पिड माने भने फाइनल स्पिड भनेको u/2 हुन्छ। इनिसियल स्पिड u छ, माइनस एक्सेलरेसन भनेको त माइनसमा छ 1 भयो, टाइम 5 सेकेन्ड्स भयो। भनेपछि 5 इज इक्वल्स टु u माइनस u/2 भनेको कति हुन्छ, u/2 हुन्छ। भनेपछि इनिसियली कति रहेछ त 10 मिटर पर सेकेन्ड रहेछ हैन। इनिसियली चाहिँ कति हुनु पर्यो त यहाँनिर 10 मिटर पर सेकेन्डको भेलोसिटी हुनुपर्ने जस्तो लाग्छ मलाई। हाफ इन 5 सेकेन्ड्स हैन, आधी हुने रहेछ 5 सेकेन्ड्सको अन्तरालमा। भनेपछि यहाँनिर 5 भयो, यतापट्टि 1 छ, 1 मिटर पर सेकेन्ड स्क्वायर छ, माइनस गरियो u/2 भयो। इनिसियली कति थियो, इनिसियलको ठ्याक्कै आधा हुने रहेछ। कम्स टु सरी यसले हाल्ट भन्न खोजे होला है, मैले चाहिँ उल्टो बुझे जस्तो लाग्यो। यसले चाहिँ हाल्ट भन्न खोजे होला, मैले चाहिँ हाफ भनेर बुझेछु। तर हाफको केस भयो भने त्यसरी काम गर्न सकिन्छ। हाल्टको केस हो भने फाइनल्ली भेलोसिटी चाहिँ 0 भयो भन्न खोजे है। ठिक छ, के रहेछ त हाल्ट भनेको चाहिँ 0 फाइनल भेलोसिटी भनेको चाहिँ 0 इज इक्वल्स टु u माइनस 1 इन्टु 5। भनेपछि इनिसियली कति रहेछ त 5 मिटर पर सेकेन्ड हुने रहेछ। भनेपछि 149 को एन्सर चाहिँ डी हुन्छ हैन। मैले चाहिँ हाफ भनेर बुझेँ है, यो हाल्ट हुन सक्छ, हाफ हो भने त्यो केसले काम गर्छ। ठिक छ, काम बुझ्नु हो, त्यही कुरा मेन। अब आजको लागि हामी यति नै गर्छौँ हैन। अरू क्वेसन्स मैले यहाँ देखाइहालेँ, यो क्वेसन्स तपाईँले गर्न सक्नुहुन्छ है। एकचोटि चेक गर्नु होला र यो क्वेसन चाहिँ सल्भ गर्नु होला। र अर्को भिडियोमा हामी यही क्वेसन्स सहित यहाँनिर आउँछौँ। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।